के छ रोटेशनल मोशन गराउने, यो टर्कले के गर्छ इको डाइरेक्सन तिर ल्याउने खोज्छ। त्यही मैले लेखेको इट टेन्ड्स टु अलाइन द डाइपोल अलोङ द डाइरेक्सन अफ इलेक्ट्रिक फिल्ड during its rotation. Work is done. Energy required for this is stored in the form of potential energy. What is potential energy of a dipole? Question में आया भने it is the amount of work done in aligning the dipole to the direction of electric field. अब वर्क डन को फर्मुला के हुन्छ लिनियर मोशन में F into S, रोटेशनल मोशन में F भएको टर्क अनि S भएको के एंगुलर डिस्टेंस भनेको थीटा। मैले स्मल अमाउंट बाट रोटेशन d थीटा मानेकोले वर्क डन कति भएको F को ठाउँमा टर्क भएको अनि S को ठाउँमा d थीटा भएको। टर्क को मैले एक्सप्रेसन राखिदिए P into E sin थीटा d थीटा। अब रोटेशन सपोज थीटा 1 देखि थीटा 2 सम्म हुँदैछ भने अब कंप्लीट वर्क डन कति भयो इंटेग्रेट गरिदिनु पर्यो। इंटेग्रेशन को लिमिट कति भएको थीटा 1 to थीटा 2। अब P कांस्टेंट E कांस्टेंट त sin थीटा d थीटा को इंटेग्रेशन भन्नुस्, एंटी डेरिवेटिव भन्नुस् थीटा 1 to थीटा 2। अब इसमें sin थीटा को एंटी डेरिवेटिव cos थीटा माइनस साइन पनि चाहियो। यो माइनस मैले हेर यो लाइन में बाहिर निकाल दिएको छु अनि एकपल्ट थीटा इज इक्वल टू अप्पर लिमिट त फेरि माइनस गरेर थीटा इज इक्वल टू लोअर लिमिट मैले माइनसबाट मल्टिप्लाई गर्दै गरेर w इज इक्वल टू p into e cos थीटा वाला 1 वाला टर्म पहिला गर्दिए cos थीटा 1 माइनस cos थीटा 2। अब इसमें मैले एउटा एज्युम गरेको छु रोटेशन सपोज 90 डिग्री बाट भयो 0 to 90 डिग्री रोटेशन भयो भने थीटा टू 90 भयो भने थीटा 1 भएको थीटा 2 भएको 90 cos 90 को भ्यालु हुन्छ 0 त यो कति भएको pe cos थीटा। अब cos थीटा छ भने यो डट प्रोडक्ट में आउँछ p डट e। तपाईहरु हेर्नुस् वर्क डन पर्दाखेरि पनि डट प्रोडक्ट हामी f into s को लेखेको थिए। यहाँ डाइपोल मोमेंट इन्टु इंटेंसिटी अफ इलेक्ट्रिक फील्ड दुईटा को डट प्रोडक्ट। पोटेंशियल एनर्जी को लागि यू मानेकोले p into e। अब यो डाइलेक्ट्रिक पनि मलाई लाग्छ कि तपाईहरुलाई 11 में त्यति डिटेल में त होइन अलिअलि बताइएको होला। डाइपोल भनेको के हो जस्तो क्लासिफिकेशन में 12 क्लास में डिटेल में गएको होला। कुनै पनि मटेरियल के मटेरियल्सलाई 3 क्लास में राख्न सकिन्छ। इलेक्ट्रिकल प्रॉपर्टी को आधार में कंडक्टर इंसुलेटर र सेमी कंडक्टर, मैग्नेटिक प्रॉपर्टी को आधार में डाया पारा र फेरोमैग्नेटिक मटेरियल। डाया मैग्नेटिक भनेको इन्सुलेटर्स हुन्। अब कंडक्शन अफ इलेक्ट्रॉन कसरी हुन्छ त फ्री इलेक्ट्रॉन्स को मूवमेंट बाट। यहाँ लेखेको छु डाइलेक्ट्रिक इज एन इंसुलेटर where all the electrons are rigidly tightly bounded. They are not having free electrons. Free electron नभएकोले इलेक्ट्रिसिटी कंडक्ट गर्न सक्दैन, इसको मतलब के भइगयो त्यो इन्सुलेटर भइगयो। यहाँ लेखेको छु in this the positive and negative charges can be। अब जस्तो कुनै पनि एटम को केस लिदिनु न, एटम को स्ट्रक्चर में के पढियो त्यसको सेंटर में न्यूक्लियस में न्यूट्रॉन र प्रोटॉन रहन्छ। इसको वरिपरि इलेक्ट्रॉन्स रिवॉल्व गर्छन् सर्कुलर ऑर्बिट में अनि त्यो टोटल अमाउंट अफ पॉजिटिव एंड नेगेटिव चार्जेस इक्वल रहन्छ। त्यसकारणले एटम में नेट चार्ज कति भएको 0। अब यहाँ एउटा कन्सेप्ट के ल्या न्यूक्लियस में भएको पॉजिटिव चार्जलाई एउटा पॉइंट में कंसंट्रेटेड भनिदिउ अथवा भनौं न त्यो सीजी भएको पॉजिटिव चार्जेस को। त्यस्तै जम्मै इलेक्ट्रॉन्स को पनि एउटा कमन पॉइंट मानिदिनु कि त्यहाँ कंसंट्रेटेड छन्, त्यसलाई सीजी अफ नेगेटिभ चार्ज भन्दा हुन्छ। इसमें लेखेको छु त्यो दुईटा पॉइंट्स को द पॉइंट्स अफ लोकेशन आर कॉल्ड द सेंटर अफ ग्रेविटीज अफ पॉजिटिव एंड नेगेटिव चार्जेस। जुन पॉइंट पर पॉजिटिव कंसंट्रेटेड मानियो तो पॉजिटिव चार्जेस को सेंटर अफ ग्रेविटी,
जहाँ नेगेटिभ कन्सन्ट्रेटेड मानियो त्यसलाई भनिन्छ नेगेटिभ चार्जको सेन्टर अफ ग्राभिटी। अब यो डाइलेक्ट्रिक्सको दुईटा क्लास हुन्छ, एउटा हुन्छ पोलर, दोस्रो हुन्छ नन पोलर। यो दुईटै पोजिटिभ र नेगेटिभ चार्जेसको सेन्टर अफ ग्राभिटिज कोइन्सिडेन्ट छन्, एउटै पोइन्टमा छन्, त त्यसलाई भनिन्छ नन पोलर। अनि पोजिटिभ नेगेटिभ एउटै पोइन्टमा कोइन्सिडेन्ट भएकोले के भयो, दुईटाको बिचमा कुनै खालको डिस्टेन्स त भएन। अनि डाइपोल मोमेन्टको फर्मुला के आएको थियो, दुईटा मध्ये कुनै एउटा चार्ज मल्टिप्लाइड बाइ दुईटाको बिचको परपेन्डिकुलर डिस्टेन्स। परपेन्डिकुलर डिस्टेन्स नभएकोले त्यहाँ कुनै खालको डाइपोल मोमेन्ट भएन। यहाँ ल्याङ्ग्वेजमा पनि देखाइदिएको छु। इन दिस द center of gravity of positive and negative charges are coincident as there is no space between the positive and negative charges. स्पेस को बीच में तपाईं सेपरेसन पनि गर्न सक्नुहुन्छ, डिस्टेन्स पनि लेख्न सक्नुहुन्छ। नेगेटिभ चार्जेस देयर डजन्ट एक्जिस्ट एनी डाइपोल मोमेन्ट। पोजिटिभ नेगेटिभ को बीच में डिस्टेन्स भएन, डिस्टेन्स नभएकोले डाइपोल मोमेन्ट भएन। तर त्यही दुईटा पोजिटिभ नेगेटिभ चार्जेसको सिजी के भयो, कोइन्सिडेन्ट छैन। कोइन्सिडेन्ट छैन भने दुईटाको बिचमा केही न केही डिस्टेन्स त आयो, त्यो खालको डाइलेक्ट्रिकलाई भनिन्छ पोलर। पोलर डाइलेक्ट्रिकमा के भयो, सिजी पोजिटिभ र नेगेटिभको कोइन्सिडेन्ट भएन। कोइन्सिडेन्ट नभएकोले दुईटाको बिचमा केही न केही स्पेस रह्यो, त्यो स्पेसले गर्दा के भयो, त्यहाँ केही न केही डाइपोल मोमेन्ट भयो। त्यो डाइपोल मोमेन्टलाई भनिन्छ पर्मानेन्ट डाइपोल मोमेन्ट। पोलर भनेको सिजी पोजिटिभ नेगेटिभको कोइन्सिडेन्ट नहुने, नन पोलर भनेको पोजिटिभ नेगेटिभको सिजी कोइन्सिडेन्ट हुने। नन पोलरको पर्मानेन्ट डाइपोल मोमेन्ट हुँदैन अनि पोलरको सर्टेन पर्मानेन्ट डाइपोल मोमेन्ट हुन्छ। अब इसमें हेर्नु, when a non-polar molecule is subjected to an electric field, the center of gravities of positive and negative charges gets separated, producing some dipole moment. अब मैले के बताएको थिएँ, यो भन्दा पहिला पनि 11 मा पनि पढिएको होला। इलेक्ट्रिक फिल्डमा के हुन्छ, पोजिटिभ चार्जले इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा, नेगेटिभ चार्जले त्यसको अपोजिट डाइरेक्सनमा सर्टेन फोर्स एक्सपिरियन्स गर्छ। त्यो फोर्सले गर्दा के हुन्छ, आफ्नो प्रेजेन्ट लोकेसन जुन छ त्यहाँबाट केही न केही डिस्प्लेस त हुन्छ। त्यसलाई यहाँ हामी स्ट्रेचिङ वर्ड युज गर्छौँ। पोजिटिभ चार्ज र नेगेटिभ चार्जको बिचमा केही न केही फोर्स डेभलप भयो, फोर्स डेभलप भएकोले स्ट्रेचिङ भयो, अलिक पर पर गएकोले त्यसमा थप केही डाइपोल मोमेन्ट डेभलप भयो, जसलाई भनिन्छ इन्ड्युस्ड डाइपोल मोमेन्ट। इट इज कल्ड इन्ड्युस्ड डाइपोल मोमेन्ट। त्यसलाई पी बाट मैले जनाएको। मैले ई नटलाई एक्सटर्नल इलेक्ट्रिक फिल्ड मानिदिएँ। ई नट एक्सटर्नल इलेक्ट्रिक फिल्ड भयो, जति बढी इलेक्ट्रिक फिल्ड त्यति बढी फोर्स, जति बढी फोर्स त्यति बढी स्ट्रेच हुन्छ, जति बढी स्ट्रेच हुन्छ त्यति बढी दुईटाको बिचमा स्पेस डेभलप हुन्छ, डाइपोल मोमेन्ट बढ्छ। तो यो डाइपोल मोमेन्ट अप्लाइड एक्सटर्नल इलेक्ट्रिक फिल्डमा डिपेन्डेन्ट हुने भयो। साइन अफ प्रोपोर्सनालिटीको ठाउँमा कन्स्टेन्ट लेख्नु, कन्स्टेन्ट लेखेर साइन अफ इक्वालिटी गर्न सकिन्छ। त्यो साइन अफ कन्स्टेन्ट अफ प्रोपोर्सनालिटी मैले अल्फा मानेको। यो अल्फालाई भनिन्छ पोलराइजिबिलिटी। Where alpha is called polarity, it depends upon the nature of dielectric. When a polar dielectric is subjected to an external field, it gets deflected in two ways. Polar लाई electric field में राखियो भने दुई खालको पोलराइजेसन हुन्छ। एउटा पोलराइजेसन को नाम अथवा पछि मैले दिएको छु। लो टेम्परेचर में के हुन्छ, हाम्रो डाइलेक्ट्रिक डाइपोल्स को र्यान्डम ओरिएन्टेसन हुन्छ। यो यसरी बुझ्न सकिन्छ। 10 क्लासमा मोलेकुलर थ्योरी अफ म्याग्नेटिज्म पढाइएको होला, जसमा के पढाएको थियो, सबै मोलेकुल्स एउटा पर्मानेन्ट म्याग्नेट हुन्,
तर नॉर्मल टेम्परेचर में, लो टेम्परेचर में, रूम टेम्परेचर में के हुन्छ सबैको ओरिएन्टेसन फरक फरक हुन्छ। जम्मै एकअर्काको इफेक्टलाई क्यान्सल गरिदिन्छन्। क्यान्सल गरेपछि त्यसमा कुनै खालको मोमेन्ट, म्याग्नेटिक मोमेन्ट त देखिएन, म्याग्नेटिजम देखिँदैन। तर त्यही जहाँ इलेक्ट्रिक फिल्ड अप्लाई गरियो भने, इलेक्ट्रिक फिल्ड अप्लाई गर्दाखेरि सबै मोलेकुल सर्टेन फोर्स एक्सपिरियन्स गर्छन् अनि म्याग्नेटिक फिल्डको डाइरेक्सनमा आफूलाई ओरिएन्ट गर्छन्, जसले गर्दा म्याग्नेटाइजेसन हुन्छ। त्यस्तैलाई म्याग्नेटिक मोलेकुल्सलाई मैले डाइपोलबाट रिप्लेस गरेँ। त्यही लेखेको छ, एट लो टेम्परेचर द डाइपोल्स आर randomly oriented. When electric field is applied, it tends to orient along the direction of electric field. Alignment जम्मैको एउटै डाइरेक्सन भयो भने एकअर्काको इफेक्टलाई क्यान्सल गर्न सक्दैनन्। क्यान्सल गर्न सकेनन् भने के हुन्छ, यसको डाइपोल मोमेन्ट बढ्छ। विथ द इन्क्रिज अफ इलेक्ट्रिक फिल्ड एन्ड इन्क्रिजेस डिक्रिज द टेम्परेचर। टेम्परेचरले गर्दा के हुन्छ, हाई टेम्परेचर छ भने थर्मल एजिटेसन हुन्छ। थर्मल एजिटेसनले गर्दा के हुन्छ, आफ्नो अलाइनमेन्ट यिनीहरू डाइरेक्सन चेन्ज गर्छन्। चेन्ज गरेको हुनाले के हुन्छ, डिस्टर्ब हुन्छ। त टेम्परेचर घटाउँदा अलाइनमेन्ट बढ्छ, इलेक्ट्रिक फिल्ड बढाउँदा अलाइनमेन्ट बढ्छ। अर्को सेकेन्ड पोसिबिलिटी के छ, फोर्स अप्लाई गरियो भने त्यो माथि पनि बताएको इन्ड्युस्ड वाला जुन छ, पोजिटिभ नेगेटिभ चार्जेसको सेन्टर अफ ग्राभिटीले केही न केही फोर्स फिल गर्छन्। त्यो फोर्सले गर्दा के हुन्छ, दुईटाको बीचको सेपरेसन बढ्छ। सेपरेसन बढेपछि के हुन्छ, डाइपोल मोमेन्ट बढ्छ। यो अलाइनमेन्ट वाला जुन भनेको, पछि त्यसलाई हामी ओरिएन्टेसनल पोलराइजेबिलिटी नामै दिन्छौँ। त्यो आउँछ यसैमा। अब यो डाइलेक्ट्रिक पोलराइजेसन भनेको के हो? मैले दुईटा प्लेट्स माने, एउटा P1 दोस्रो P2। P1 पोजिटिभ चार्ज बोकेको छ, P2 नेगेटिभ चार्ज बोकेको छ। P1 पोजिटिभ पोटेन्शियलमा, P2 नेगेटिभ पोटेन्शियलमा। पोजिटिभ नेगेटिभ भएकोले दुईटाको बीचमा केही न केही एउटा इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ। इलेक्ट्रिक फिल्ड भनेको फोर्स फेल्ट बाई युनिट पोजिटिभ चार्ज। युनिट पोजिटिभ राख्नुहुन्छ P1 र P2 को बीचमा, त युनिट पोजिटिभ तलतिर आउन खोज्छ। त्यस कारणले इलेक्ट्रिक फिल्डको भ्यालु मैले E0 दिएँ, डाइरेक्सन उसको P1 देखि P2 तिर दिएँ। अब यो P1 र P2 को बीचमा मैले एउटा कुनै डाइलेक्ट्रिक मिडियम राखिदिएँ। डाइलेक्ट्रिक मिडियम राखिदिसकेपछि के भयो, सुरुमै भनेको कि डाइलेक्ट्रिक इन्सुलेटर कन्डक्टर जे हो सबै एटम्सबाट बनेका हुन्। एटम्स बनेपछि त्यहाँ न्युक्लियस भयो, वरिपरि इलेक्ट्रोन्सको रिभोल्युसन हुन्छ अनि न्युक्लियसको टोटल चार्जलाई एउटा पोइन्टमा कन्सन्ट्रेटेड मान्यो, टोटल इलेक्ट्रोन्सको चार्जलाई अर्को पोइन्टमा कन्सन्ट्रेटेड मान्यो। पोजिटिभको पोइन्ट अफ कन्सन्ट्रेसनलाई CG अफ पोजिटिभ, नेगेटिभको पोइन्ट अफ कन्सन्ट्रेसनलाई CG अफ नेगेटिभ। अब यो के भयो, जम्मै एटम्स जुन छन् त्यसमा भएको इलेक्ट्रोन्सलाई पोजिटिभ आफूतिर तान्छ, त्यसमा भएभरिको प्रोटोन्सलाई नेगेटिभले आफूतिर तान्छ। नतिजा के हुन्छ, त्यो नेगेटिभ भएको एलाइनमेन्ट पोजिटिभतिर भइगयो, पोजिटिभको एलाइनमेन्ट नेगेटिभतिर भइगयो। अनि यो बीचको स्पेसमा हेर्नुस्, माथि मात्र नेगेटिभ देखियो, तल मात्र पोजिटिभ देखियो। यसले गर्दा के हुन्छ, एउटा थप इलेक्ट्रिक फिल्ड डेभलप भयो। त्यो थप इलेक्ट्रिक फिल्डलाई मैले EP नाम दिएँ। अब इलेक्ट्रिक फिल्डको डाइरेक्सन जहिले पनि पोजिटिभदेखि नेगेटिभतिर। एउटा इलेक्ट्रिक फिल्ड E0 पहिलादेखि त थियो, अर्को थप इलेक्ट्रिक फिल्ड EP आयो। अब E0 र EP को डाइरेक्सन अपोजिट भएकोले रिजल्टिङ कति भइगयो, E0 माइनस EP। अब यो डाइलेक्ट्रिक कन्स्टेन्ट एउटा टर्म आउँछ। यो डाइलेक्ट्रिक कन्स्टेन्ट हो के, कुनै पनि दुई, जस्तो यही फिगरमा मैले दुईटा प्लेट P1 र P2 देखाएँ। दुईटाको बीचमा कुनै मिडियम छैन, भ्याकुअम छ। भ्याकुअम छ भने इलेक्ट्रिक फिल्ड मैले E0 मानेको। दुईटाको बीचमा कुनै मिडियम ल्याइदिनु भयो, डाइलेक्ट्रिक राखिदिनु भयो, त त्यहाँ रिजल्टिङ इलेक्ट्रिक फिल्ड कति देखियो, माथि E0 माइनस EP देखियो।
अब नहुँदाखेरि इलेक्ट्रिक फिल्ड कति थियो, हुँदाखेरि इलेक्ट्रिक फिल्ड कति छ, यो दुईटाको रेशियोलाई भनिन्छ डाइलेक्ट्रिक कन्स्टेन्ट। त नहुँदा हामी ई नट माने, हुँदाखेरि त्यो माथिल्लो पानामा हेर्नुस् ई मानेको छौँ, अनि ई को भ्यालु कति आएको छ त ई नट माइनस ईपी। त ई को भ्यालु सब्स्टिट्युट गरिदिएको छु नेक्स्ट स्लाइडमा, ई नट माइनस ईपी। त डाइलेक्ट्रिक कन्स्टेन्टको फर्मुला भन्नुस् ई नट डिवाइडेड बाई ई नट माइनस ईपी। अब यो फर्मुलामा हेर्नुस्, न्युमरेटरमा त ई नट मात्र देखियो, डिनोमिनेटरमा ई नट माइनस ईपी देखियो, डिनोमिनेटरको भ्यालु न्युमरेटर भन्दा सानो, त रिजल्ट के भयो, माथि ठुलो तल सानो, त्यस कारणले रेशियो यसको 1 भन्दा बढी आउँछ। इट्स भ्यालु इज अलवेज ग्रेटर टु 1। 11 क्लासमा कुलम्स ल अफ इलेक्ट्रोस्टैट पढाउँदाखेरि पढाएको होला, 1/4 पाई एप्सिला 0 एप्सिला आर। एप्सिला भनेको पर्मिटिभिटी अफ फ्री स्पेस, एप्सिला आर भनेको रिलेटिभ पर्मिटिभिटी, र भनिएको होला यसको भ्यालु 1 भन्दा कम्ती हुँदैन। त्यही रिलेटिभ पर्मिटिभिटी भनेको डाइलेक्ट्रिक कन्स्टेन्ट हो। यसको भ्यालु कि त 1 हुन्छ कि त 1 भन्दा बढी हुन्छ, 1 भन्दा कम्ती हुँदैन। यो पोलर डाइलेक्ट्रिक्सको मैले एक्जाम्पल दिएको छु, अमोनिया भयो, सोडियम क्लोराइड भयो, यो नन पोलर डाइलेक्ट्रिक्स हुन्। अब इलेक्ट्रिक फिल्डमा 3 वटा भेक्टर आउँछ, एउटा इलेक्ट्रिक भेक्टर आउँछ, दोस्रो पोलराइजेसन भेक्टर आउँछ, तेस्रो डिस्प्लेसमेन्ट भेक्टर आउँछ। यो 3 वटा भेक्टरको रिलेसन सोधेको छ एक्जाम्समा। यसको लागि मैले यहाँ हेर्नुस् डिटेलमा गरिदिएको छु। Let a dielectric slab is kept between the charged parallel plate capacitor होला, नलेख्दा लेखे parallel plates producing electric field E naught। मैले पोलराइजेसनको च्याप्टरमा P1 र P2 दुईटा देखाएँ नि, दुईटाको बीचको इलेक्ट्रिक फिल्ड E naught देखाएँ। ड्यू टू द स्ल्याब, ड्यू टू दिस, दुईटाको बीचमा डाइलेक्ट्रिक स्ल्याब राखियो। डाइलेक्ट्रिक स्ल्याब राखेपछि एउटा थप इलेक्ट्रिक फिल्ड ईपी आएको थियो ड्यू टू पोलराइजेसन। यही लेखे ड्यू टू दिस द स्ल्याब गेट्स पोलराइज्ड एन्ड चार्जेस आर इन्ड्युस्ड। त्यो चार्जलाई मैले क्यू डैश मानिदिएको छु। अब क्यू डैश मानेपछि इलेक्ट्रिक पोलराइजेसन वेक्टर हो के? इलेक्ट्रिक पोलराइजेसन वेक्टर भनेको इन्ड्युस्ड चार्ज कति आयो, माथिको मान्नुस् अथवा तलको मान्नुस्। माथिको मान्नुहुन्छ भने माइनस भयो, तलको मान्नुहुन्छ त प्लस भयो। इन्ड्युस्ड चार्ज पर युनिट एरिया कति? इन्ड्युस्ड चार्ज क्यू डस्ट मानिदिएको छु, एरिया ए मानिदिएको छु, त क्यू डस्ट डिवाइडेड बाई ए। माथि र तल त्यसको थिकनेसबाट मल्टिप्लाई गरिदिएको, त्यो क्यू डस्ट डी डिवाइडेड बाई ए छँदैछ, त्यहाँ पनि डीबाट मल्टिप्लाई गरिदिएँ। अब क्यू डैश भनेको पोजिटिभ नेगेटिभ मध्ये कुनै एउटा चार्ज, अनि डी भनेको पोजिटिभ नेगेटिभको बीचको डिस्टेन्स। यो त हाम्रो डाइपोल मोमेन्ट सरह त भइगयो, यसलाई इन्ड्युस्ड डाइपोल मोमेन्ट भनिन्छ। एरिया इन्टु थिकनेस भनेको भोल्युम भइगयो, त्यो भोल्युमलाई मैले भी मानिदिएँ। यहाँ लेखिदिएको छु, द क्वान्टिटी क्यू डैश डी इज द इन्ड्युस्ड डाइपोल मोमेन्ट एन्ड A into D is the volume of the dielectric slab। तो यो इलेक्ट्रिक पोलराइजेसन वेक्टर को अर्को डेफिनेसन के आयो, इंड्यूस्ड डाइपोल मोमेंट पर यूनिट वॉल्यूम। अब गॉस थ्योरम को भनाइ के छ, टोटल नॉर्मल इलेक्ट्रिक इंडक्शन अथवा फ्लक्स इज इक्वल टू 1/epsilon 0 टाइम्स द टोटल चार्ज इन्क्लोज्ड। अनि मैले डिफरेन्शियल मेथडबाट स्मल लिनुहुन्छ त d5 भइगयो, त्यसलाई इन्टेग्रेट गरिदिनु। त इन्टेग्रेसन d5 इज इक्वल टू 1/epsilon 0 टाइम्स क्यू, अनि e इज इक्वल टू d5 बाई 5/a हुन्छ। मैले डेरिभेटिभ मेथडमा गरेपछि स्मल अमाउन्ट अफ फ्लक्स लिएको छु, त एरिया पनि स्मल ds मान्नु पर्यो। त इन्टेग्रेसन E dot ds is equal to 1/epsilon 0 times q। तो E naught is equal E naught into area A माने के छ माथि, E naught into A is equal to 1/epsilon 0 times q।
E naught is equal to 1 upon epsilon 0 times q divided by A. यो कतिखेर मानेको छ जब दुईटा प्लेट P1 र P2 को बीचमा कुनै खालको मिडियम छैन। अब मिडियम राखेपछि के हुन्छ, इलेक्ट्रिक पोलराइजेसन त हुन्छ। पोलराइजेसन भयो भने एउटा च्याप्टर चार्ज हुँदा हुँदै अर्को इन्ड्युस चार्ज हामी क्यू डस्ट मानेको छु, अनि हाम्रो कति भएको माथिको प्लेटमा चार्ज प्लस क्यू थियो, माइनस क्यू डस्ट भएको इन्ड्युस चार्ज, त नेट चार्ज कति भएको क्यू माइनस क्यू डस्ट। त फेरि त्यही गॉस थ्योरमबाट इंटीग्रेशन E डॉट ds इज इक्वल टू 1 upon epsilon 0 टाइम्स q माइनस q डस्ट, अनि E डॉट ds लाई E into A लेख्न सकिन्छ। यसबाट A बराबर कति, एरियालाई RHS मा लगिदिएको 1 by A epsilon 0 q माइनस q डस्ट, अनि 1 by A epsilon 0 बाट मल्टिप्लाई गरेपछि q by A epsilon 0 माइनस q डस्ट डिवाइडेड by A epsilon 0। अब डाइलेक्ट्रिक कांस्टेंट को डेफिनेसन पढ्दाखेरि E naught by E is equal to हामी डाइलेक्ट्रिक कांस्टेंट के मानेको छौं, यसबाट E कति भएको E naught डिवाइडेड by K। अनि इक्वेसन नम्बर 2 को यहाँ हेर, फेर मैले E को भ्यालु पनि राखिदिएको इक्वेसन नम्बर 1 मा हेर, E naught is equal to 1 upon epsilon 0 times Q by A। E naught को भ्यालु राखेपछि कति भएको 1 upon epsilon 0 K Q divided by A। यसलाई नम्बर 3 मानिदिए। अब नम्बर 2 र नम्बर 3 कम्पेयर गरें। E को ठाउँमा यो नम्बर 3 ले जुन भ्यालु दियो, अनि माथिको जस्ताको त्यस्तै सारियो। अब हेर, यसमा A epsilon 0 त क्यान्सल गर्न पाइन्छ, त्यो क्यान्सल गरेपछि मैले के लेखेको, अच्छा यो क्यान्सल मैले लास्टमा गरेको छु। Q डिवाइडेड बाई एप्सिलॉन 0, यो अरेन्ज गरिएको छ, सरी यो माइनस जुन RHS को छ त्यो ल्याइदिएको छ यता। Q डिवाइडेड बाई A एप्सिलॉन 0 इक्वल टू 1 by K Q डिवाइडेड बाई एप्सिलॉन 0 A प्लस Q डैश डिवाइडेड बाई एप्सिलॉन 0 A, अनि Q by A कति भएको एप्सिलॉन 0 RHS को न्यूमरेटर में गइहाल्यो, अनि त्यसपछि के भयो एप्सिलॉन 0 Q डिवाइडेड बाई K एप्सिलॉन 0 प्लस Q डैश बाई A। सेकेंड टर्म को एप्सिलॉन 0 लाई गैप कर दिएको। अब इसमें Q डिवाइडेड बाई K एप्सिलॉन 0 E मानिएको छ, त्यसलाई सुरुमै आएको छ, त्यसलाई इलेक्ट्रिक वेक्टर मानिन्छ। Q डैश A भनेको पोलराइजेसन वेक्टर डेफिनेसनै मैले बताएको। Q by A भनेको डिस्प्लेसमेंट वेक्टर D मानिएको छ, तो D is equal to एप्सिलॉन नॉट E प्लस P वेक्टर, इलेक्ट्रिक पोलराइजेसन वेक्टर। यो दुईटाको बीचको रिलेसन भयो। यो क्वेशन 66 देखि यता 2 कि 3 पल्ट सोधेको छ, त्यो तपाईहरु ध्यान दिनुहुन्छ। अनि यो डाइलेक्ट्रिकमा यसमा बढी तपाईलाई 11 कै जोडिएको छ, त्यस कारणले मलाई लाग्छ कि यो बुझ्नमा त्यति अप्ठ्यारो हुँदैन। डाइलेक्ट्रिक को जम्मा 4 वटा मैले सब युनिट बनाएको छु। यो युनिट नम्बर 1 थियो, युनिट नम्बर 2 बीचमा भयो भने म तपाईहरुलाई त दुईटा क्लास पनि हाम्रो डिस्टर्ब भयो, हिजो बिदै थियो। म यसपछि अर्को युनिट तपाईहरुलाई गराइदिन्छु। आजको लागि यति नै राख्नु, ठीक छ। हैव अ गुड डे। को आज हुनुहुन्छ? यो नोट्सहरु तपाईहरु बनाउँदै जानु, जहाँ जहाँ अप्ठ्यारो लाग्छ नि त्यहाँ अन्डरलाइन गर्दै जानु, त मलाई सजिलो हुन्छ तपाईहरुलाई त एक्सप्लेन गर्दा। ल, तपाईलाई थ्यांक यू। Thank you, sir. Thank you, sir. Bye bye. Thank you, Bye. sir. Thank you, sir. Bye bye, sir. Bye bye. Bye.